तर अगाडि गरे बाबु र आमाहरू क्यासलबाट अलिअलि हाँसौँ, धेरै रिस नदेखाउँ। क्यासल हेर्दाखेरि चिनानीहरू रिसाउँछन्, नत्र सन् 1130 निर्माण गरिएको यो क्यासलको एउटा भाग। बाबु एडिनबर्ग आइपुग्नु भएछ, केही छ तपाईँको कुरो? छोटो म राख्न मन लागेको छ। सर्वप्रथम त परिचित हाम्रा आफन्त दाजुभाइ दिदीबहिनीहरू लगायत आदरणीय मित्रगण, आज हामीहरू सञ्जलवास यस स्टोन प्लाइनको एडिनबर्ग दरबारको दृश्य लिनु पाउँदा ज्यादै खुसी व्यक्त गर्न चाहन्छौँ। आज अक्टोबर 2 बिहान सुनौलो बिहानमा हाम्रा प्यारा ज्वाइँ छोरीको साथमा मेरा परिवार सहित म यस दरबारको अवलोकन गर्नु पाउँदा हर्षले आज हामीहरूको सीमा काटिरहेको छ। हामी सीमाबद्ध छौँ। यसकै सिलसिलामा आज यो महिना अक्टोबरको 2 हामीहरूले ठुलो मौका पाएको भन्ने गर्व लागेको छ। यो एउटा हाम्रा पुर्खाको आशीर्वाद मात्रै नभएर मैले मान्नुपर्ने मेरो आफन्त आदरणीय गणको आशीर्वाद लगायत हाम्रा प्यारा छोरीभाइको सहयोगले आज मैले यो सुनौलो मौका पाएँ। यो धेरै खुसीको कुरा छ। यो एउटा खुसीको कुरा मात्रै नभएर ऐतिहासिक कुरा भयो। आजभन्दा 47 अगाडि म ब्रिटिस आर्मीको सेवारत हुँदा, गोर्खा ब्रिटिस आर्मीको सेवारत हुँदा त्यो समयमा मैले छोटो भ्रमण गर्ने मौका पाएको थिएँ। तर त्यति बेलाको समय र आजको समयमा धेरै फरक हुन गएकोले यो एउटा सौभाग्यको कुरा हामी परिवारसहित ठान्दछौँ। यो एउटा ऐतिहासिक कुरा सम्झन्छौँ। आज मेरो उमेर 75 नआइसकेको छ। त्यो सन्दर्भमा परिवारसहित छोरीको सहयोगले घुमफिर गर्नु पाउँदा योभन्दा हर्षको कुराहरू केही हुँदैन। अब जति पनि हामीहरूको तपाईँहरूले सञ्चार माध्यमबाट नक्सा फोटो दृश्य देख्नुभयो र चाहिँ मेरो आफन्तहरूबाट मैले प्रतिक्रिया पाएँ, यसमा म चाहिँ सधैँ धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पनि खुसी व्यक्त गर्नुभएको खण्डमा अरू भन्नु मेरो केही छैन। यति भन्दै मेरो कुरा अन्तिम गर्न चाहन्छु। धन्यवाद।